गरिबको जिन्दगी कहाँ पाइन्छ र तातो भात, गरिबको जिन्दगी कहाँ पाइन्छ र तातो भात। साथीहरू चाहिँ हाइड्रोमा गर्छ अहिले पनि, यो ग्रिलमा चाहिँ यता उसमा चाहिँ गराएको थिएँ नि भ्यालीभित्र। मैले चाहिँ त्यतिखेर अब खाली किन बस्नु, अब काम गर्नेमा चाहिँ सकसक लागिहाल्छ, काम गरौँ भन्ने हिसाबले गएको मात्र थिएँ होइन, गएकै दिनमा अब त्यही भइहाल्यो दुर्घटना। 2072 साल हामी सबै नेपालीहरूको लागि एउटा सङ्कटको एउटा भयविहित अवस्था रह्यो। हो, त्यही 2072 साल रत्न तामाङको लागि एउटा ठुलो दुर्भाग्यको समय रह्यो। सिन्धुपाल्चोकका 36 वर्षीय रत्न तामाङ विभिन्न देशहरूमा वेल्डिङको काम गर्दै आइरहेका थिए। त्यस बखत उनको काम इराकमा थियो। बिदामा नेपाल आएका रत्न समयको सदुपयोग गर्न काठमाडौँको धापासीमा तीन तले घरमा वेल्डिङको काम गर्न गएका थिए। यस्तो खालको औगात भएको मान्छे हो म, यदि साथ दिन सक्छु भने आऊ, होइन तँभन्दा बेटर पाउँछु म खोज्छु भन्छौ भने मेरो भन्नु केही छैन। ओल्डर हो एउटा होइन, वेल्डिङको काम गर्ने मान्छे हौ। त्यो चाहिँ यो धापासी हाइटमा तीन तलामा त्यो पाइप लिएर जाँदाखेरि हाइड्रेन्सनमा छोएको यो हात। दुर्भाग्यवश उनी हाइड्रेसन लाइनको तारको सम्पर्कमा पुगे। त्यहाँ उनका साथीहरूले करेन्टबाट उनलाई मुक्त गराए र तुरुन्तै अस्पताल पुर्याए। एउटा घरको रहेछ क्या लिनुभएको, एउटा घरको यस्तै गोलो भर्याङ हाने बेला नि, त्यो भर्याङ हुन्छ मास्तिक, त्यसको त्यो पाइप लाने बेला छोएर भाइ, हाइड्रेसन लाइनमा चाहिँ छोएर चाहिँ तपाईँलाई करेन्ट लाग्यो? हजुर। त्यस समयमा उनी बाँच्छन् भनेर कसैले पनि कल्पना समेत गर्न सकेको थिएन। मुनिबाट त्यो भुइँको आर्थिङ सार्थिङ चिज के हुँदै होला, अनि त्यहीँ पुतपुती धुवा आएछ कि टाउकोबाट पाल पाल भयो, भनेपछि त बाँच्छ भनेर त कसैले नि सोचेको थिएन होला है त्यो समयमा? बाँच्छ भनेर कसैले सोच्नु भएको थिएन। अनि उनका साथीहरूले उनको परिवारलाई खबर समेत गरेका थिए, तर संयोगवश उनी त्यो दुर्घटनाबाट बाँच्न सफल भए। कोद्रे छ यहाँ, किनभने त्यो हड्डी र त्यो पातालो आलुको बोरा छालामा छ नि त, अनि त्यो पछि बेलुका दिनभरि टाउको दुख्यो, बाहिर हिँडिरहेको, त्यो बाहिर त खोले हेर्ने कुरो भएन, मान्छे अब अलिक डराउँछ नि त होइन। रुममा आएर यहाँ ऐनामा हेरेको पिप निस्क्यो कि, पिप निस्क्यो त म तनाव भयो। 3 महिना लामो अस्पतालको बसाइमा उनको दुवै हात काट्न पर्यो र उनलाई कृत्रिम हात राखियो। त्यही कृत्रिम हातको सहायताले उनीमा बाँच्ने साहस जाग्यो। अहिले उनको एउटा कृत्रिम हातले काम गर्न छाडेको छ। उनीसँग त्यसका लागि पर्याप्त रकम भने छैन। त्यस दुर्घटनामा उनको टाउकोमा गहिरो असर परेको छ, साथै ढाडमा पनि त्यस्तै असर पुगेको छ। उनी 29 वर्षको हुँदा दुर्घटनामा परेका थिए, अहिले उनी 36 वर्षका भए। यो 7 वर्ष उनको जीवन निकै कष्टकर पूर्णले बित्यो। नै त हुन्छ, लोभी त हुन्छ, स्वार्थी त हुन्छ नि होइन। अब छोरी त राम्रो घरमा राम्रो जानले पुगोस् भन्ने त भइहाल्छ नि जसलाई पनि, अनि मैले कसरी माग्न जान्दा नि अर्का छोरीहरू परिवारमा। उनी अहिले कामको खोजीमा छन्, तर उनले गर्न सक्ने काम भेटेका छैनन्। उनी हामीमा सहयोगका लागि हात फैलाउन चाहँदैनन्, बरु रोजगार दिनुहोस्, म आफूले सक्ने काम गरेर जीवन चलाउँछु भन्छन्। अब जसले अब देखेरै बुझिन्छ नि त कति समस्या र कति गाह्रो छ भने, उहाँहरूले जो गर्नुहुन्छ नि भित्रमा उसबाट मनबाट गर्नुहुन्छ। सङ्गीतको वाद्यवादनमा उनले केही समय काम गरेर अनुभव बटुलेका छन्। अलिकति मन परेको गीतहरूलाई हुन्छ नि कभर गर्न मन लाग्थ्यो र अनि कभरसँग यसो बजाउनु मन लाग्थ्यो र अनि त्यही हिसाबले गर्थ्यो, त्यो पुरै र स्टारै बन्यो भने त गर्न खोजेको थियो, जस मन परेको गीतहरू। यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले रत्न तामाङलाई सकिन्छ रोजगारको लागि सहयोग, यदि सकिएन भने उनलाई आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। कुरा पनि भइहाल्यो, खाना पनि गाह्रो, अब हुन्छ नि आफ्नो यो डेली लाइफको हुन्छ नि डेली कामहरू, जस्तै टोयलेट बाथरूम होला, नुहाउने होला, अनि त्यसपछि तपाईँको कामकै कुरा आयो होइन,
बेरोजगारी भएको तपाईँको 5-7 वर्ष भइसक्यो अनि अब हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ म यति बेला पासीकोटमा आइपुगेको छु र मसँग कुराकानीका लागि एकजना अशक्त दाई हुनुहुन्छ र अहिले पछिल्लो समय चाहिँ उहाँ टिकटकमा एकदमै भाइरल हुनुहुन्छ, धेरै दर्शक श्रोताहरूले मन पराउँदै आउनु भएको छ उहाँको भिडियोहरू र उहाँले चाहिँ खाएको बसेको यस्तै दैनिकी जीवनको जुन भिडियोहरू चाहिँ अपलोड गर्दै आउनु भएको छ र धेरै उहाँको चाहिँ अहिले पछिल्लो समय चाहिँ दर्शकहरूले रुचाइसकेपछि चाहिँ अब मलाई आफै स्वयं पनि उहाँको चाहिँ अन्तर्वार्ता लिनु पऱ्यो भनिसकेपछि चाहिँ म उहाँ बस्ने ठाउँसम्म आइपुगेको छु र उहाँको अब तपाईँले हेर्नुहुन्छ भने दुईवटा हात अब शारीरिक रूपमा अशक्त, साथसाथै चाहिँ अब उहाँ एकदमै समस्यामा हुनुहुन्छ, हिँड्डुल गर्न पनि गाह्रो छ। अब उहाँले आफै अब खाना पकाउँदै आउनु भएको छ भने सम्पूर्ण काम चाहिँ आफैले जिनतिन गर्दै आउनु भएको छ। म बाँकी कुराकानी उहाँ दाईसँग गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाईहरूलाई। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ भाइ? एकदम एकदम हजुरले। एकदम, म पनि सन्चै छु। तपाईँको परिचय दिनु न दाई सुरुमा। मेरो नाम चाहिँ रत्नबहादुर तामाङ हो। रत्नबहादुर तामाङ हजुर। अब हाल बसाइ भने पासीकोट काठमाडौँ भइहाल्यो, 4 नम्बर घर चाहिँ सिन्धुपाल्चोक। घर चाहिँ सिन्धुपाल्चोक। अहिले कति वर्षको हुनुभयो दाई? म 36 भएँ अहिले। 36 वर्षको हुनुभयो हजुर। अब शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ दाई। अब म सुरुवातमै तपाईँको यो अवस्था कसरी भयो भनेर म सोध्न चाहन्छु। के भाव दाई यो चाहिँ खासमा थोरै स्मरण गरौँ न, हुन त अब तपाईँलाई गाह्रो होला यी कुराहरू सुन्दै गर्दा चाहिँ, अब सम्झिँदै गर्दा चाहिँ यो काली लाग्दो दिनहरू सम्झिन त हाँसै नहुने हो, तर दर्शकहरूले चाहिँ अब के भा रहेछ भनेर जान्न चाहिरहेका छन्। खासमा म चाहिँ ओल्डर हो एउटा, होइन, होल्डिङको काम गर्ने मान्छे हुँ। त्यो चाहिँ यो धाबासी हाइटमा 3 तलामा त्यो पाइप लिएर जाँदाखेरि हाइटेन्समा छोएको यो हात पाइपपछि। तपाईँ ग्रिल कारखानामा काम गर्नुहुन्थ्यो? हजुर, ग्रिलमा त खासै धेरै गरेको थिएन, खास गरी हामी यो हाइड्रो लाइनको अथवा यो ग्यास प्लान्टमा गर्थ्यौँ बाहिर चाहिँ, अनि साथीहरू चाहिँ हाइड्रोमै गर्छ अहिले पनि। यो ग्रिलमा चाहिँ यता उसमा चाहिँ गरेको थिएन भ्यालीभित्र। मैले चाहिँ त्यतिखेर अब खाली किन बस्नु, अब काम गर्ने मान्छे सकसक लागिहाल्छ, काम गरौँ भन्ने हिसाबले गएको मात्र थिएँ, होइन, गएकै दिनमा अब त्यही भइहाल्यो दुर्घटना। दुर्घटना भयो। कति वर्ष अगाडिको कुरो हो यो दाई? यो मेरो 2072 हो, भदौ 4 गते। भूकम्प आउनुभन्दा अगाडि होइन, भूकम्प गएपछि, भूकम्प गएको दिन चाहिँ म दुबईको एयरपोर्टमा थिएँ, म इराक जाँदै थिएँ, होइन, म त्यसपछि त्यहाँको तिन महिनामा एक्जिट हुनुपर्छ, होइन, 3 महिनामा निस्किने क्रममा अब नेपाल जाउँ आफ्नै घरहरूमा, अब हेरौँ कस्तो अवस्था छ भने आउँदाखेरि। त्यतिखेर तपाईँ इराकमा बस्नुहुन्थ्यो? हजुर। कति वर्ष बस्नुभयो विदेश? म इराकमा खास गरी सलाखला त्यस्तै 15-16 महिना बस्यो होला। 15-16 वर्ष चाहिँ विदेश जीवन पनि बिताउनु? 15-16 महिना। 15-16 महिना हजुर। अरू बेला त अन्त देशहरूमा गयो। ए, धेरै देशमा जानुभयो? 3-4 वटा भयो होला। धेरै त त्यही कामकै सिलसिलामा भौतारिँदै जानुभयो अथवा के थियो कामकै सिलसिलामा? मेरो चाहिँ कस्तो सोच आउँथ्यो भने अब एकै ठाउँमा चाहिँ नबस्ने, होइन, अब एक दुई वर्ष बस्दै घुम्दै हिँड्ने खालको चाहिँ मन थियो क्या मेरो चाहिँ, त्यही हिसाबले नै हिँडे हो। ए, भनेपछि तपाईँ चाहिँ अब भनौँ न काम गर्ने मान्छे यत्तिकै बस्न पनि सकिन्न, गाह्रो हुन्थ्यो है? हजुर हजुर। त्यसपछि अब तपाईँ उताबाट फर्किनु भयो, त्यसपछि चाहिँ अब काम गरौँ भनेर चाहिँ कुनै घरमा चाहिँ जानुभयो? अँ, त्यतिखेर उताबाट फर्केपछि काम लिनुभएको थियो एकजना साथीले, 3 घरको रहेछ क्या लिनुभएको, एउटा घरको यस्तै गोलो भर्याङ हान्ने बेला नि, त्यो भर्याङ हुन्छ मास्ति, त्यसको त्यो पाइप लाने बेला छोएर गए। ए, हाइड्रेसन लाइनमा चाहिँ छोएर चाहिँ तपाईँलाई करेन्ट लाग्यो? हजुर, एकदम। अब हामीले सुन्दै आएकोमा त अब जस्तो कि हाइड्रेसन लाइनको मुनि घर बनाउनु पाइँदैन भनिन्छ दाई, कसरी अब त्यो दुर्घटना हुन पुगेर? मुनि होइन, हाइड्रेसन मुनि होइन, जस्तै घरको साइडमा हुन्छ नि, जस्तै घरबाट 2-3 फिट 3-4 फिट जस्तो हुन्छ नि, त्यस्तोमा घुमाउँदै पछाडिबाट गएको हो क्या? ठाडो होइन हजुर, ठाडो गएको होइन, पछाडिबाट गएको। कत्तलामाथि कति तला घर थियो दाई, थोरै सम्झौँ? 3 तला जस्तो थियो, 3 तलाको। 3 तला घर, अग्लो घर थियो हजुर। अब त्यहाँ माथिबाट चाहिँ तपाईँ त्यहीँ लड्नुभयो कि अथवा करेन्ट लगाइसकेपछि तल झर्नुभयो? म सायद तल झर्थेँ, होइन, त्यहाँ पिल्लर थियो नि त, पिल्लरमा ठोकेर चाहिँ त्यहीँ सरी त्यहाँ तलमै भयो क्या? ए, भनेपछि त्यही छतमै पर्नुभयो? पिल्लरमा यस्तो भयो, पिल्लरमा यो ढाड पनि घिस्रे होइन, ढाड पनि छ होइन,
छाला गएको छ अनि टाउको पनि घिसियो नि त अनि त्यहीँ अड्क्यो कि नत्र तल तल जान्थ्यो होला भनेपछि तपाईँको केही होसै थिएन त्यो भए त्यो समयमा कसरी लाग्यो भने अहिले त यो सपना जस्तै लाग्छ होला है अहिले अहिले पनि त्यो फिल्म हेर्दा त झड्का हान्छ क्या अरे होइन फिल्मतिर देखाउँछ नि तर रियल लाइफमा के हो थाहै भयो नि करेन्टको झड्का सिधै बिहोस बनायो अनि बिहोस बनाएपछि हस्पिटलतिर लानुभएछ अनि एकजना सँगै साथी हुनुहुन्छ अनि माख्लो तलमा हुनुहुन्थ्यो उहाँले चाहिँ जेस उहाँले गर्दा बच्यो भनौँ न लट्ठीको झडा ठ्याक्क पढाउँदाखेरि तारमा लागेछ कि नत्र त्यतिखेर सायद बाँच्दिन थियो होला ए भनेपछि करेन्टले त छोडै थिएन तपाईँलाई लागेपछि लाग्यो त्यो त छोड्ने चान्सै छैन नि जब मान्छे सक्यो छोड्ने त होइन लाग्छ मलाई ए भनेपछि त्यो बेलामा चाहिँ अर्को साथीले चाहिँ चप्पल अथवा केहीले हान्नुभयो उहाँले खोज्दाखेरि लट्ठी पाउनु भएछ र लट्ठीको झडा ठ्याक्कै फेरि लक्कीले लाग्यो क्या त्यहाँ उसमा त्यही एउटा मात्रै लट्ठी थियो कि तारमा ठ्याक्कै लाग्यो तारमा यस्तो नै हान्दाखेरि तारमा लाग्यो अनि फलाम छुट्यो नि त त्यो भएको ए अनि त्यसपछि चाहिँ तपाईँलाई हस्पिटल लग्यो अनि दाइ के हात अब त्यो फाल्नै पर्छ अब काटेर भन्ने थियो त त्यो बेला त अब केही तपाईँलाई अब यो फाल्न पर्दैन कि भन्ने आशा थियो होला त्यो समयमा त्यतिखेर मलाई झन्डै तिन चारवटा हस्पिटल घुमाउनु भएर चिराइमा लानुभएको हो होइन झन्डै एक हप्ता चाहिँ मलाई थाहा पनि थिएन पछि होस खुल्दा चाहिँ पुरै यो तल अमलासम्म सबै चिरिया थियो क्या त्यो फक्लाकै चिरेर त्यो काँक्रा चिरेर बेच्न राखेको जस्तै गरेर त्यो फाङ्क्राकै चिरेर राखेको थियो अनि त्यसपछि राखेपछि दुई हप्तासम्म त फाल्नु परेन कि अम्लोसम्लो फाल्यो अम्लो फालेपछि त ठिकै होला भन्ने भयो पछि दुई हप्तापछि फेरि फाल्नु भयो किन दाइ किन रहेछ त्यो फाल्नै पर्ने भए चाहिँ कुहिया थियो कि अथवा केही त्यो नसाहरू चाहिँ नचल्ने भएर नचल्ने भएर भन्छ क्या खोइ अलिअलि चला जस्तो लाग्छ त्यो इन्फेक्सन हुन्छ भनेर कि अब चल्दैन अब यो चल्दैन झन्झन माथि माथि तपाईँलाई गाह्रो हुन्छ पछि इन्फेक्सन हुन्छ अब क्यान्सर पनि हुने सम्भावना हुन्छ नराख्नु भन्ने कुरा ठिकै छ अब मर्नुभन्दा बोलाउनु बेस भने जस्तै फालिदिनु है अनि ढाडको छालाहरू अनि तपाईँको टाउकोमा पनि घाउ छ टाउको चाहिँ त्यतिखेर ठोकेर छाला ड्यामेज भएको रहेछ मास्तिबाट करेन्ट भयो मुनिबाट त्यो भुइँको आर्थिङ सार्थिङ चिज के हुँदै होला अनि त्यहीँ पुतपुती धुवा आएछ कि टाउकोबाट पाल पाल भयो भनेपछि त बाँच्छ भनेर त कसैले नि सोचेको थिएन होला है त्यो समयमा बाँच्छ भनेर कसैले सोच्नु भएको थिएन अनि त्यो साथीहरूले नि अब एकदम इमर्जेन्सी छ के अरे एकदम सिरियस छ भेट्न सक्नुहुन्छ हुन्न अब तपाईँहरूले छिटाउनु भने दिदीहरूलाई बोलाउनु भएछ दिदीहरू जानुभएको रहेछ अनि पछि चाहिँ छटपटक देखेर चाहिँ दिदीले चाहिँ मेरो ठुलो दिदी हुनुहुन्छ कि उहाँले नै हेर्नुभएको मलाई हस्पिटलमा ती तिन महिना अनि उहाँले चाहिँ अब यो मान्छे चाहिँ बाँच्छ जे होस् भन्ने आश पलाएछ क्या छटपटक देखेपछि भनेपछि अब पुरै माया मारिसके अवस्था थियो त्यो समयमा तपाईँलाई एकदम भाग्यले बाँच्नु भयो है भाग्यले बाँच्यो तर त्यही अब कुनै बेलामा त अब भनौँ तपाईँलाई हिँडडुल गर्न गाह्रो हुन्छ सबै कुराले चाहिँ अब भनौँ न अहिले तपाईँ समस्यामा हुनुहुन्छ त्यो देख्दा चाहिँ अब अलिक नराम्रो त लाग्छ होला है अब म किन बाँचेछु जस्तो त्यो चाहिँ दिनहरू आयो कि आएन त्यस्तो मैले चाहिँ पहिलादेखि नै मेरो बहिनी चाहिँ कस्तो जे कुरा नि अलिक पोजिटिभ नै लिन्छु होइन अब जति दुःख गाह्रो भए पनि होइन त्यो दुःख नमानिकन बस्छु क्या जस्तै अहिले हेर्दाखेरि धेरै त्यो गहिरेर सोध्न थालेन एकान्त वर्षसँग मेरो त कति पीडा छ होइन न कुनै ठेगानको जब छ न कुनै ठेगानको पढ्ने ठाउँ छ न कुनै वैवाहिक जिम्मा के अरे वैवाहिक जीवनमा बाँधेछ न बच्चा सच्चा कोही छ अगाडि पछाडि भोलि अब अहिले मलाई दुःख बिमार भयो भने म पानी पनि तताएर खान सक्दिनँ क्या त्यस्तो अवस्था हुन्छु कि तैपनि ठिक छ बाँचेको छु संसार देख्न पाएको छु होइन एक न एक दिन भाग्यमा अब के अरे कोसिस चाहिँ गर्दै जाउँ होइन केही न केही होला नि भन्ने सोच राख्छु र हिँड्छु आफूले आफूलाई धेरै सम्मान लिनुपर्ने रहेछ नि दाइ नभए त निकै गाह्रो हुन्छ बाँच्न किनभने दुःखमा सम्हाल्ने आफूले नै हो सुखमा त जोनी आइहाल्छ नि होइन सुखमा त जस्तै बिहा गर्दाखेरि त जन्दी त टन्नै हुन्छ क्या अरे भोलि त्यो भोलिको दिनमा त्यो बुढाबुढी झगडा भयो अब अड्डा अड्डा धर्नु पऱ्यो अब दुःख परे होला त कोही हुँदैन नि अगाडि पछाडि वकिलसम्म जानु त दुनियाँदारी हुन्छ नि त त्यही भएर दुःखमा सम्हाल्ने आफै रहेछ आफूले नै मन सम्झाउने रहेछ दाइ अब जस्तो कि तपाईँ अब सबै कुरा अब योभन्दा अगाडि त सबै कुरामा पूर्ण रूप हुनुहुन्थ्यो सबै काम गर्न सक्नुहुन्थ्यो अहिले अब तपाईँ अब दुइटा हात नभएकै कारणले कुनै काम अब गर्न सक्नुहुन्न फरक चाहिँ के पाउनुभयो दाइ पहिलाको दिन र अहिलेको दिन ठ्याक्कै हेर्दै गर्दाखेरि चाहिँ धेरै फरक हुँदो रहेछ पहिला भनेको
हातमा सिप थियो, काम थियो, सर्टिफिकेट छ, एक्सपिरियन्स लेटरहरू छ, दुनियाँ छ नि त, भ्याटभरि अब काम पाइन्थ्यो, कुनै काम ठेका लिँदा नि दिइन्थ्यो होइन। अब अहिले तपाईँको अहिले पनि नभएको होइन, अहिले पनि लिन सक्छु काम होइन, जस्तै एक कल फोन हाने त्यही केटाहरू 40-50 केटा कति जान्छ हाइड्रो लाइनमा काम गर्ने होइन, होल्डिङकै काम गर्छ सबै, उनीहरू आउन सक्छ होइन, गर्न सकिन्छ, तर मान्छेले शरीर हेरेर जज गर्छ होला अथवा विभिन्न कारणहरू खोज्छ होला होइन, जस्तो अफिसहरू हेर्छ होला, त्यो कारणले गर्दा एकदम गाह्रो हुँदो रहेछ कामहरू लिन अथवा गर्न पनि। ए भनेपछि तपाईँले अब आफैले ठेक्का लिएर नि गर्न सक्नुहुन्थ्यो काम, अरूलाई अराएर पनि गर्न सकिन्थ्यो, तर अब सबैहरूले चाहिँ विश्वास नगर्ने भनौँ न, हेर्ने दृष्टिकोण फरक हुनसक्छ होइन, विश्वास गर्न पनि सकिँदैन नि, अब अभिसभी छैन, केहीजना हजार हुन दियो भने पनि मिलेन होइन, त्यो हिसाबले गर्दा अलिक गाह्रो हुँदो रहेछ, फरक हुँदो रहेछ। अनि अहिले चाहिँ अब काम के गर्दै हुनुहुन्छ भाइ? अब खान पऱ्यो, बस्न पऱ्यो, अब काठमाडौँ ठाउँ महँगी छ, निकै गाह्रो छ नि। अहिले त खासै त्यस्तो केही काम छैन, अब पहिला बिरामी भयो भने अलिअलि एक दुईवटा दुई चारवटा कामहरू लिएकै हो, पहिला त त्यो पहिला म जो काम गर्ने अफिस थियो नि त्यो अफिस थियो र त्यो अफिसबाटै त्यहीँ बसेर पनि काम लिन्थ्यो, अहिले त अफिस पनि छैन, छैन रहेछ अब हटेछ, अनि त्यसरी नै गर्थेँ बिचसम्ममा, अनि पछि फेरि अब त्यो भएपछि खासै त्यस्तो केही काम छैन, कहिले अब कुनैले अब कुनै काम दियो भने गर्ने हो होइन, अब नत्र भने यो नै भनेर चाहिँ छैन अहिलेसम्म, यही काम भनेर चाहिँ तपाईँको अहिलेसम्म अब केही पनि छैन। अब अहिले खान बस्न धेरै गाह्रो छ है दाइ, काठमाडौँ ठाउँमा खर्च त्यस्तै हुन्छ, अब उपचार तपाईँको अझै पनि खर्च लाग्छ होला? उपचार अब तपाईँको खर्च त त्यही हात नै बिग्रेर बनाएकै छैन नि त, अहिले हातकै समस्या आउँछ, कहिले के को समस्या आउँछ, खर्च पनि त त्यस्तै हो। अब खाना भनेको अब अघि खाना भनेको दिदी हुनुहुन्छ पर, दिदीमा खान्छ बिहान बेलुका, सुत्नु मात्रै यहाँ हुने हो, त्यसरी चलिरहेको छ। अनि दाइ ठ्याक्कै यो अब उपचार गर्न चाहिँ तपाईँलाई त्यो समयमा कति खर्च लागेको थियो? अब धेरै खर्च लाग्यो होला, त्यो अब आफैले बिहोर्न पऱ्यो होला, त्यतिखेर ठ्याक्कै बिलहरू जम्मा गर्दै 4-5 लाख कति गएको थियो, 4-5 लाख हजुर, 5-6 लाख नै बढी गएको थियो होला, त्यो त बिल मात्र भयो, औषधि हस्पिटलको, अब त्यो बाहिर त कति गयो भने। अनि परिवारमा चाहिँ कतिजना तपाईँको रत्न दाइ? परिवारमा म जन्मेको फ्यामिलीदेखि परिवार भन्नु खोज्नु भए, म जन्मेको जो हुन्छ घरको, उहाँहरू गरेर हामी 5 जना हो छोराछोरी, अनि आमा 1 जना हुनुहुन्छ अहिले, बाबा हुनुहुन्न, बाबा ब्रह्मलोक, ए पहिले बितिसक्नु भयो, उसमा के भइसक्नु भयो, उमेर पुगेरै बित्नु भयो होला होइन, उमेरभित्र होइन, उमेर पुगेर होइन, खास गरी बाबालाई क्यान्सर भएको रहेछ कि, अनि क्यान्सर हुँदा नि हामीले त्यतिखेर चाहिँ होस् सकेको उपचार गऱ्यौँ, 5-7 लाख रुपियाँ खर्च गरेर, ए सकेको उपचार गर्नुभयो, अब उहाँ रोग लागेर चाहिँ बित्नु भयो सानै हुँदा, हामी सानै थियौँ कति 22-23 वर्ष त, हामी सानै त हुनु पऱ्यो, 22-23 वर्ष थियौँ त्यतिखेर। अनि दाइ जस्तो कि अब अहिले पनि अब तपाईँलाई निकै गाह्रो छ जस्तो छ क्या, अब बोल्न सकिरहनु भएन राम्रोसँग, अस्ति पनि मैले फोन गर्दाखेरि चाहिँ म बिरामी छु, मलाई सन्चो छैन भाइ, 1-2 दिनपछि गराउन भन्दै हुनुहुन्थ्यो, धेरै गाह्रो हुन्छ है समय समयमा तपाईँलाई दुख्ने हुन्छ? दुख्ने भन्दा नि यहाँ अस्ति न यो के भयो, नुहाउँदाखेरि के कोत्रे होला, कोत्रे छ यहाँ, किनभने त्यो हड्डीले त पातालो आलुको बोरा छालामा छ नि त, अन्त पछि बेलुका दिनभरि टाउको दुख्यो, बाहिर हिँडिरहेको, त्यो बाहिर त खोले हेर्ने कुरो भएन, मान्छे अब अलिक डराउँछ नि होइन, रुममा आएर यहाँ ऐनामा हेरेको पिप निस्क्यो कि, पिप निस्क्यो त म तनाव भयो, हजुर बल्ल बल्ल उपचार गरेर निको भएको, अनि भोलिपल्ट बिहानै हस्पिटल दौडेँ, डक्टरले भेटेँ, डक्टरले भेटेँ, अब एन्टिबायोटिक दिनुभयो, दिएपछि जे होस् सुक्दै आएछ, अनि अहिले चाहिँ जे होस् ठिकै भएछ, फेरि रुगाले नै समात्यो, छाती दुख्ने के गर्ने, अरू अरू समस्या नै आउँछ दाइ, अब घाँटी दुख्ने भनौँ न, अरू शारीरिक दुखाइ यस्तो हुँदो रहेछ, मेरो चाहिँ खानपिनको ठेगान हुन्न, कतिखेर टन्ना राम्रै मिलेर खाएर हिँड्छु, कतिखेर भोकै पनि हिँड्छु, त्यसपछि त्यो रोगसँग लड्ने युनिटी क्षमता पनि त्यो हुन्न होला क्या शरीरमा, अनि झ्याप्प अनि समातिहाल्छ कि, अब त्यो जहाँ पाए त्यहाँ खान नि सकिन्न, अनि कहिले अब पकाएर त्यति खान सकिन्न, हेरेर छिर्नुपर्ने हुन्छ होटेल पनि होइन, अब जहाँ पाएँ त्यहीँ तिर्न सकिन्न, तिर्न पनि सकिन्न, त्यो कारणले गर्दा त्यो खानपिनको नमिल्यो, कहिले के भन्छ डाइजेस्टको समस्या आउँछ, कहिले गएर तपाईँको 6-7 दिन नै सुत्दिन्छ, ऊ भएर त्यो फ्रुट पोइजन भएर अस्ति सुत्यो, त्यस्तो हुन्छ। अनि दाइ त्यो जस्तो कि अब टाउकोमा चाहिँ अब तपाईँको बेला बेलामा दुख्ने ओर्ने, अनि त्यो के छ त्यहाँ चाहिँ छाला मात्र छ है,
यो दुख्ने त दुख्दैन, चिसोमा दुख्छ, तर जोगाएर चाहिँ एकदम हिँड्नु पर्यो है। ठोक्यो भने चाहिँ त्यहीँ तिरिमिरी जाने हुन्छ, थोरै कतै छुनु पनि हुन्न होला टाउकोमा, छुन एकदम एकदम सेन्सिटिभ छ कि कि अब त्यहाँ चाहिँ कस्तो छ दाइ, अब के त्यहाँ चाहिँ पाकिहाल्ने ओर्ने थोरै केही भयो कि त्यस्तो हुने? अलिक ठोक्यो भने त सिधै हड्डीमा लाग्छ होला नि त, हड्डीमा लाग्ने भयो र पाकिहाल्यो क्या अस्ति। अनि अब जस्तो कि अब तपाईँलाई अब आर्थिक समस्या पनि छ, अब तपाईँले त अपिल गरिराख्नु भएको छैन, आफ्नो दुःख आफैसँग छ, किन अपिल गर्ने र भनेर तपाईँले आफैले आफूलाई सम्हालेर बसिराख्नु भएको छ। अब दाइ आगामी दिनमा चाहिँ अब कसरी अब काम, अब कोही दर्शकहरूले काम दिन सक्नुहुन्छ कि अथवा तपाईँलाई चाहिँ कसरी हेल्प गर्न सक्नुहुन्छ दर्शकहरूले? अब भनौँ न आर्थिकै सहयोग गर्नुपर्छ भन्ने पनि छैन, अरू कुनै माध्यमबाट अरू केही भनौँ न क्षेत्रबाट आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले? यस्तो अब काम पनि अब जस्तै अब उहाँहरू सबै एउटै फिल्डको त हुन्न होइन, जस्तै मेरो त होल्डिङ लाइनको पऱ्यो, होल्डिङ लाइनकै पर्दाखेरि फेरि अब उहाँहरूले अब कुन हिसाबले काम दिनु सक्नुहुन्छ र दिनै मिलेन होइन, अब त्यो काम भयो भने दिने त आर्थिक रूपमा भनेको अब जसले अब देखेरै बुझिन्छ नि त कति समस्या छ र कति गाह्रो छ भने, उहाँहरूले जो गर्नुहुन्छ नि भित्री रूपमा उसबाट मनबाट गर्नुहुन्छ, बाहिर बाहिर नआउने तरिकाले गर्नुहुन्छ होइन, उहाँहरूले गर्नुभएको चाहिँ म एक्सेप्ट गरेर चाहिँ त्यसरी नै उ गरिरहेको छु। कुनै बेला भाइ ल तपाईँले पकेर खर्च भने दिनुहुन्छ होइन, कुनैले त्यसरी नै दिनुहुन्छ, खासै त्यस्तो अपिल चाहिँ गरेको छैन। त्यसरी चाहिँ चलिरहेछ, कोही साथीभाइले चाहिँ पीडा देखेर अब तपाईँको यस्तो समस्या रहेछ भनेर कोही कोहीले आर्थिक सहयोग गर्नुहुन्छ? हजुर, समस्या त तपाईँको देख्ने बित्तिकै समस्या त छँदैछ नि, अब तपाईँको अब पहिल्यैदेखि भयो भने चाहिँ यस्तो भयो चाहिँ अब एउटै लाइनमा लागिन्थ्यो होला, अब तपाईँको म कति 29 वर्षको उमेरमा भएको, 29 भने अलिक 36 हुन्छ, 6-7 वर्ष भयो होइन, बिचमा आएर भयो कि, अनि त्यो भएर एकदम बाटोसम्म त अलिक गाह्रो हुँदो रहेछ कि, अब तपाईँको त्यही कारणले जे पनि अड्किने कि, अब कुनै पनि काम हुन्छ नि गर्न खोजी, अब फेरि यसो सोच्यो फेरि एउटा अर्को कुराले अड्किन्छ, अनि अड्किन्छ अड्के अड्के अड्के। अनि भाइ पारिवारिक स्थिति चाहिँ कस्तो छ? अब तपाईँले तपाईँको आर्थिक अवस्था हेर्दा त अब खासै उपचार गर्न सक्ने क्षमता पनि छैन होइन? पारिवारिक स्थिति भनेको सबै हाम्रो त्यस्तै अब जालदारी काम गर्ने खाने, खासै त्यस्तो उच्च के अरे भरिपूर्ण कोही पनि हुनुहुन्न। अनि दाइले ड्रम पनि बजाउनुहुन्छ है? तपाईँ पहिला कलाकारिता क्षेत्रतिर केही हुनुहुन्थ्यो आबद्ध? होइन, पहिला चाहिँ म अलिकति मन परेको गीतहरूलाई हुन्छ नि कभर गर्न मन लाग्थ्यो र अनि कभरसँग यसो बजाउनु मन लाग्थ्यो र अनि त्यही हिसाबले गर्थेँ, त्यो पुरै र स्टारै बन्यो भने त गर्न खोजेको थिएँ, जे होस् मन परेको गीतहरू म बजाउँथेँ। ड्रम बजाउनुहुन्छ मजाले? हजुर, मजाले भने नेपाली गीतहरूमा गीत पनि गाउनुहुन्छ है? गीत त गाउँछु, गीत गाउनुहुन्छ। अनि जस्तो कि अब तपाईँले टिकटक पनि चलाउनु हुँदो रहेछ, अहिले पछिल्लो समय त अब टिकटकमा धेरै दर्शक श्रोताहरूले एकदमै मन पराउनु भएको छ दाइ, कहिलेबाट टिकटक चाहिँ खोल्नु भयो दाइ, के सोचेर खोल्नु भएको थियो? यो त यत्तिकै तपाईँको भयो, तपाईँको लकडाउन अगाडिदेखि हो, एउटा गीतमा बनाएको थिएँ, 4-5 लाख भ्यू गयो, त्यसपछि जोस चलिहाल्यो अनि बनाएको बनाइदिएँ, त्यसमा मजा लाग्यो बनाइदिएँ। अनि जस्तो कि तपाईँलाई कन्सेप्ट चाहिँ कसरी आउँछ दाइ, अब के हँसाउने कुराहरू कतिपय चाहिँ अब भनौँ न कुनै चाहिँ अब आफूले काम गरिरहेको भिडियोहरू बनाइराख्नुहुन्छ? यतिकै त्यो अब ठ्याक्क हुन्छ नि त, अब जस्तै के हुन्छ भने अब त्यो मान्छेलाई हुन्छ नि, अब मैले केही गर्दाखेरि अरूलाई अलिकति हेर्दाखेरि राम्रो लाग्छ र अलिकति मोटिभ हुन्छ नि, मोटिभेट हुन्छ जस्तो लागेर अनि त्यो गरे किन गर्नुपर्छ भन्ने जस्तो गरेर गरे क्या, किन सक्दो त गर्नु पऱ्यो होइन, त्यही हिसाबले त्यसरी नै बनाउने गर्छु। अब कतिपय कुराहरू त अब त्यहाँ हामीले हेरिरहेका हुन्छौँ भिडियोमा होइन, अब त्यो चाहिँ अब कसैलाई चाहिँ केही मोटिभेट होस् केही गरौँ, अब म जस्तोले त अब केही गर्न खोजिरहेको छु भनौँ न, शारीरिक रूपमा अशक्त भए पनि तपाईँले अझै आत्मबल नहारिकन अगाडि बढ्दै हुनुहुन्छ। किनभने प्रयास त गर्नु पऱ्यो क्या, सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, ठाउँमा पुगेला नपुगेला आफ्नो ठाउँमा छ, अब पुगेन भने ठिकै छ, पुग्यो भने झन् राम्रो भइहाल्यो, प्रयास त गर्नु पऱ्यो भन्ने विचार हो। तपाईँ एकदम स्ट्रङ हुनुहुँदो रहेछ है, सबै कुरामा सम्हाल दिन सकिने क्या? म अलिकति कस्तो गर्नु के गर्छु भने कुनै पनि कुरा एकदम सिरियसली मनमा राख्दिनँ होइन, त्यो कुनै कुरा भएन भने त्यो मनबाट निकालेर फाल्छ, ढुक्कले बस्छु कि, के छ र जिन्दगी अब होइन, अब जस्तै 40 पुग्नु लगाइहाल्यो,
बिहान बेला खान पुगोस् होइन, अनि त्यही हो अब दुःख बिमारबाट त उजार हुनु सक्दैन होइन, लोभ लाज केही छैन होइन, अब लोभ गऱ्यो भने त कमाउनु सक्ने होइन अनि गर्नु पनि हुन्न, त्यही हिसाबले गर्दा त्यसरी नै बस्छु अब के गर्ने हो। अनि जस्तै त्यो टिकटकको भिडियो बनाउँदै गर्दा चाहिँ कमेन्टमा चाहिँ के भन्छन् दाइलाई, कतिको सपोर्ट छ तपाईँलाई टिकटकबाट चाहिँ, अब कसैले आर्थिक सहयोग पनि गर्छु भन्छन् होला टिकटक हेर्नेहरूले। अँ टिकटक जस्तै कुनै कुनै भिडियो मन पऱ्यो मन छ भने जस्तै अब बाहिर बस्नुहुनेहरूले उहाँहरूले चाहिँ कुनै कुनै दिदीबहिनी अथवा दाइभाइहरूले चाहिँ पकेट मनी पठाउनुहुन्छ कहिलेकाहीँ, नाम अब उहाँहरूले मैले तपाईँलाई भिडियो सिडियो बनाउनु पर्दैन पर्सनली पठाएको भनेर अनि पठाउनुहुन्छ। टिकटकले गर्दा पनि केही हदसम्म राम्रो भएको छ है दाइ, खुसी लाग्छ है। एकदम, किनभने त्यो टिकटकमा चाहिँ त्यो चाहिँ आफ्नै आफू आफ्नै मेहनतले फलोअर गेन गऱ्यो भयो नि त होइन, फलोअर बढाएको भयो नि त, त्यही हिसाबले त मेहनत गर्दै गयो भने हुन्छ भन्ने चाहिँ। दाइले कमेन्टमा चाहिँ के भन्छन् दर्शकहरूले? कमेन्टमा थाहै हुन्न, त्यो अब त्यो भिडियो हेरेर हुन्छ क्या, अब सिरियस भिडियो छ भने अब त्यही हिसाबको आउँछ क्या, अब कमेडी छ भने त्यही हिसाबको आउँछ त्यही। अनि तपाईँको भनौँ न पर्सनल बडीलाई लिएर चाहिँ अब यति राम्रो हुनुहुन्छ अब मैले सोचेको थिइनँ, अब हात यस्तो हुँदो रहेछ भनेर त्यस्तो भन्नेहरू चाहिँ हुन्न? कुनै कुनै आउनुहुन्छ त्यस्तो भन्नुहुन्छ, कुनै कुनै चाहिँ भन्नुहुन्छ, पत्याउँदैनन् होला है कतिपयले त दाइ, अब यस्तो छ भने भनिराख्दा चाहिँ भनौँ न अब ओहो यति राम्रो हुनुहुन्छ पुरै हेर्दाखेरि शारीरिक रूपमा रिष्टपुष्ट देखिन्छ के, यस्तो हुन्छ जस्तै पुरानो फोटो मैले हेर्दाखेरि म आफैलाई नै मन दुखेर आउँछ झन् अरूलाई त, अब अब यस्तो हुन्छ कस्तो हुन्छ नि जब अब कसरी चाहिँ ध्यान राख्ने भन्ने कुरा हुन्छ, जस्तै अब कुनैले अब अब गाह्रै छ यस्तो उता गएर हेऱ्यो भने त्यही अनुसारको जान्छ के अरे, कसैले अब आइरहेको छ भने त्यो हुन्छ साह्रै हेऱ्यो भने त्यही अनुसारले हुन्छ नि त दाइ। अब तपाईँले पहिलाको फोटो हेर्दै गर्दा चाहिँ अब पुरै अब भनौँ न अचम्म लाग्छ होला है, पहिला र अहिले म यस्तो छु र भन्ने त्यस्तो लाग्छ है, अहिले पनि सपना जस्तो लाग्छ, छ जस्तो लाग्छ है, त्यो लिन्न नि त मैले होइन, छैन जस्तो हातै छ जस्तो गरेर हिँड्छु कि त्यही हिसाबले। अनि दाइ के समस्या हुँदो रहेछ अब हात नहुँदै गर्दा जुन अब भोग्नुपर्नेलाई थाहा हुन्छ कि दाइ, अब जस्तो कि हामीले देख्नु र अब झन् भित्री पीडा झन् बढी हुन्छ, तपाईँलाई चाहिँ के समस्या हुन्छ दाइ, अब हरेक कुरा त अब हात नै रहेछ नि है सबभन्दा ठुलो कुरो, सब समस्या त सबै कुरा पनि हुन्छ नि, तपाईँको अब खानेकुरा पनि भइहाल्यो, खाना पनि गाह्रो अब हुन्छ नि आफ्नो यो डेली लाइफको हुन्छ नि डेली कामहरू, जस्तै टोयलेट बाथरुम होला नहुने होला, अनि त्यसपछि तपाईँको कामकै कुरा आयो होइन, बेरोजगारी भएको तपाईँको 5-7 वर्ष भइसक्यो, अनि अब त्यो सबै कुराको समस्या हुन्छ नि, भएको र नभएको, तपाईँको भयो भने त अहिले त म त अब केही न केही त गएर खाइहाल्थेँ नि होइन, गाउँमा खेती बाँझो छ गएर खेती गरेर खान्थेँ कि, अब पढ्दै गएर कमाइन्थ्यो कि होइन, कमाएको त्यतिखेर गएर इराकसम्म त पुग्यो हो, यहीँ पनि गरेर खान्छ, यहीँ पनि त मेरै मसँगै काम गर्नेहरू अहिले हाइड्रोमा गएर ओभरटाइमसँग 60-70 हजारहरू खान्छ, 60-70 हजार रुपियाँ कमाउँछ ओभरटाइमसँग भनेर, त्यसको कुनै कुनै साथीहरू चाहिँ अब जापानतिर पुगेँ, कोही कहाँ पुगेँ होइन, आफ्नो लाइफमा सबै पुगेँ नि त, अनि आफू पनि गइन्थ्यो होला जस्तो लाग्छ, तै पनि ठिकै छ, अब जे छ त्यसमा चित्त बुझाएर बस्छ। अनि तपाईँ टिकटकमा सबभन्दा धेरै भिडियो गाह चाहिँ कुन हो, कुन चाहिँ भिडियो दाइ? एकदम खाना खाएको म त्यो एक दिन पानी परेको थियो, अनि त्यहाँ पर दिदीले खाना दिनुभएको थियो र त्यही लिएर अनि खनाएर खाइरहेको थिएँ, त्यही भिडियो हो तपाईँको, कति 1 मिलियन कति गएको थियो त्यो र म्याक्सिमम् प्रायः जस्तो जान्छ मेरो होइन, 4-5 लाख 2-3 लाख 2 लाख 50-60 हजार 5 त्यो हेरेर भिडियो अब मन छुने नछुने त्यो हेरेर जान्छ। भनेपछि अब टिकटकबाट पनि दाइलाई चाहिँ होस् अब लाइभ चाहिँ बस्नुहुन्छ है हुँदैन टिकटकमा? लाइभ बसेको छैन किन नेट सेट छैन, अनि त्यो डाटाबाट अलिकति कति किन्ने हो र त्यो त्यही भएर। भनेपछि दाइको अहिले महिनामा चाहिँ कति खर्च हुन्छ अब मिनिमम पनि अब, अनि कसरी अब हुन् अब यदि हाम्रो दर्शकहरूले देश विदेशमा हेर्दै हुनुहुन्छ भने उहाँको समस्या देखेर अब उहाँले आफैले अपिल गर्नुहुन्न, अब तपाईँहरू आफै बुझेर अब दिनुहुन्छ भने उहाँले नाइ पनि भन्नुहुन्न, अहिले खर्च चाहिँ दाइको कति छ अनि महिनामा? महिनामा त्यही कुरा भाडा सारा पकेट खर्च 5-7 हजार होला, 5-7 हजार खर्च त्यही हो। अनि दाइ चाहिँ विवाहित कि अविवाहित? अविवाहित। भनेपछि विवाह नगरिकन नै अब जिन्दगी बित्छ दाइ कि अब केही विचार गर्नुभएको छ? होइन अब यस्तो हुन्छ नगर्ने खास गरी म गर्दिनँ भनेको, किनभने
जसको जसलाई पनि त आफ्नो मन हुन्छ नि त आफ्नो छोरी चाहिँ अब राम्रो जय पाओस् राम्रो घर जाओस् जसलाई पनि हुन्छ नि मनमा अनि त्यो चाहिँ किन अरूलाई बोझ पुऱ्याउने जस्तो हुन्छ क्या मन त्यस्तो भन्नुहुन्छ है किन त्यो त अभियसली हुन्छ मेरै छोरी भने मेरै ज्वाइँ के अरे हामी मान्छे नै त हुन्छ लोभी त हुन्छ स्वार्थी त हुन्छ नि होइन अब छोरी त राम्रो घरमा राम्रो ज्वाइँलाई पुगोस् भन्ने त भइहाल्छ नि जसलाई पनि अनि मैले कसरी माग्न जान्दा नि अर्का छोरीहरू हरेक परिवारमा अब आफ्नो सन्तान चाहिँ राम्रै होस् राम्रै परिवारमा अब कमाएर खुवाउन सक्ने भनौँ न अब तपाईँ त शारीरिक रूपमा अशक्त हुनुहुन्छ त्यस कारणले नि गाह्रो छ है एकदम गाह्रो छ नि त त्यो त तपाईँको सिधै मान्छेले जज गर्ने अब देखेरै अब हुन्छ नि त जज गरिहाल्छ नि होइन त्यही कुरा तपाईँ चाहिँ अलिकति दाइ अलि रमाइलो भएर जहिले पनि हाँसी खुसी बस्ने जस्तो देखिन्छ कि दाइ टिकटकको भिडियोहरू हेर्दै गर्दा चाहिँ है प्रायः तपाईँको अलिकति रोमान्टिकै हुन्छ नि भनौँ न अलिकति हाँस्ने रोमान्टिक भन्दा पनि अलिकति खुसी हुन खोजेको जस्तो भिडियोहरू अँ अब खास गरी किन खास त्यस्तो गरेको भने अब टेन्सन लिए पनि त के गर्ने हो र होइन गर्ने त केही सकिन्न के अरे अब रमाइलो गरेर बस्ने जतिन्छ बाँच्छ भन्ने विचारहरू त्यही हिसाबले तपाईँको ज्यान त दाइ अब खतरामा छैन नि डक्टर साहबले के भन्नुभएको छ अब त्यस्तो केही त भन्नुभएको छैन नि अब ज्यान अहिले चाहिँ त्यस्तो खासै जस्तो बाइक साइकमा हिँड्दाखेरि चाहिँ अलिक केयर भएर हिँड्नु पऱ्यो टाउको मेन टाउको मेन भनेको जसको पनि त्यही टाउको हेरे होइन ठोक्ने बित्तिकै मेरो चाहिँ एकदम त्यो छालै नभएर अलिक छ त्यसको मतलब पिरोहरू त अब खासै त्यस्तो खतरा त छैन अब दाइ आगामी दिनमा चाहिँ के गर्ने सोचमा हुनुहुन्छ यदि दर्शकहरूले सपोर्ट गर्न सक्नुहोला अथवा तपाईँको केही योजना छ त केही गरेर बस्ने अथवा दर्शकहरूले चाहिँ योसम्म गर्दैसम्म गरे चाहिँ म यो गरेर बस्दै भन्ने एउटा हुन्छ नि योजना त्यस्तो चाहिँ छ खै एउटा प्लान चाहिँ छ अब के हुन्छ हेरौँ त्यो नि अड्किरहेको छ होइन अड्किने कारणहरू धेरै हुन्छन् अब त्यही अब गऱ्यो भने त्यही सुरुवात हुन्छ कि पाँच सात के अरे एक दुई महिनापछि गरिन्छ कि भन्ने कुरा सल्लाह भइरहेछ साथीहरूसँग टिमसँग खासै साथी त छैन एक दुईजना साथी हुनुहुन्छ उहाँहरूसँगै मिलेर गर्ने भन्ने प्लान भइरहेछ तर अब साथी भाइहरू पनि टाढिन्छन् होला नि दाइ अब यस्तो शारीरिक रूपमा अशक्त भइसकेपछि खासै पहिलाको जस्तो हुँदैन होला है त्यो चाहिँ ठ्याक्कै नमिल्दो रहेछ तपाईँको किन साथीभाइसँग हिँड्नु पनि सकिन्न अनि त्यो कारणले गर्दाखेरि फरक हुँदो रहेछ फरक हुन्छ है हजुर फरक हुन्छ प्लस अनि त्यसपछि त्यही हो अब धेरै कुराहरू हुँदो रहेछ क्या अब बोल्न पनि तपाईँको अलिकति नजिक भएर बोल्न थाल्यो भने फेरि केही मागेन भने टेन्सन हुन्छ होला उहाँहरूलाई होइन त्यो मनमा आओस् होला नि मैले विचार गरेँ चाहिँ अनि नबोल भने नहुने होइन एकजना बरु आफ्नै दुनियाँमा बसियो आनन्द कसैलाई टेन्सन त्यस्तो हुँदो रहेछ कि सोचाइ धेरै फरक हुने रहेछ है अन्तिममा के हुनुहुन्छ दाइ अब हामीले लामै अन्तर्वार्ता लियौँ अब तपाईँको सबै दुःख सुखका कुराकानीहरू गऱ्यौँ अब यति जेलसम्म अब दर्शकहरूले पनि हेरिरहनु भएको छ के भन्नुहुन्छ अन्तिममा त्यही हो जिन्दगीमा अब दुःख सुख त आउँछ नै होइन अब एडजस्ट गरेर चल्नै पऱ्यो है अब सबै कुरा भनेको त कहाँ पाइन्छ र कहाँ पुगिन्छ र जसरी हुन्छ म्यानेज गरेर चल्नुपर्दा चाहिँ त्यही हो मेरो चाहिँ मैले चाहिँ त्यसरी चलाइरहेको छु होइन अब त्यही हो हस् त दाइ यहाँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद